Hello guys, welcome to my channel. Today we are solving the PYQ questions of Taxonomy of Angiosperm. Before we go into dive into the solving the PYQ, please like and subscribe to my channels and also watch the video till end. Thank you. Let's go. The first question यहाँ यस्तो लेखेको छ pulses are region pulse केमा region pulses are region protein त्यस्तै गरेर पेन चेन्ज गरिदिउँ त्यस्तो नगरेर वाट इज द क्यारेक्टराइज बाई प्रोडक्सन अफ जियोकार्पिक फ्रुट जियोकार्पिक भनेको आर्किस त्यसै गरेर विच अफ द फ्रम वाज द थ्यालामोफोरी अन्डर द पोलिपेप्टाइड भनेको मालभेसी त्यस्तै गरेर लिमिया पिपिया लुसिडिया विच अफ द फ्लङ लिमिया लुसिडिया सबै पाइने भनेको ओबेसी इन द फ्री स्टाइल प्लेसेन्टा भनेको कस्तो छ फ्री स्टाइल प्लेसेन्टाको मल्टिलोकुलर नर्भस सिस्टमको सी त्यस्तै गरेर फोलियोज स्टिपुल्स आर सिम्प्लेक्सा होइन है स्वीट पोटैटो फोलियोज स्टिपुल्स आर फाउन्ड इन भनेको स्वीट पोटैटो त्यस्तै गरेर अपेटेड इन्फ्लोरेसन युनिसेक्सुअल्स नेकेड फ्लावर्स एन्ड आर बोनी एक्रोपिटल म्यानर भन्ने त्यो कहाँ हुन्छ रिसिमी अप्सन नम्बर 118 को एमेन्टेड है के अरे अपेन्टेड इन्फ्लोरेसन विथ युनिसेक्सुअल एन्ड नेकेड फ्लावर्स आर बोनी एक्रोपिटल भन्ने त्यो एमेन्ट के अरे एमेन्ड के अरे एमेन्ड है त्यस्तै गरेर अब कुकर स्याटिभस इज द बोटानिकल नेम अफ कुकर बी त्यस्तै गरेर एसेन्डिङ इम्प्लिकेट इज फाउन्ड इन एसेन्डिङ कहाँ भन्छ एसेन्डिङ पाइने भनेको जसले पनि कहाँ अरे ट्यामेरिडियस एसेन्डिङ इम्प्लिकेट भनेको एसेन्डिङ इम्प्लिकेट एसेन्डिङ म सानोदेखि ठुलोमा गइरहेको छु भनेको जस्तै 6, 7, 8देखि गइरहेको छु भनेपछि म कहाँ जान्छु 10सम्म जान्छु नि त सी इक्जामतिरलाई सी इक्जामलाई टेमारियस भनेर याद गर्नु पऱ्यो एसेन्डिङ भने 10 बित्तिकै टेमारियस द डिस्टिङ्क्ट कोकोनट ओइल क्यारेक्टराइज्ड बाइ मोनोकोट फ्यामिली देखाउने कस्तो मोनोकोट फ्यामिली देखाउने ट्राइमेरस फ्लावर कस्तो ट्राइमेरस फ्लावर त्यस्तै गरेर पार्किन्सोमा भनेको के हो फाइलोक्लोइड अप्सन नम्बर सी त्यस्तै गरेर कुकुर बिटिसी आर बिटर हुनुको कारण के हो स्टोमिम हुन्छ कि स्ट्यालोजुआ हुन्छ कि ट्राइपेनिल्स हो कि यसको आन्सर भनेको ट्राइपिल्स भनेको तितो हुन्छ भनेदेखि ट्राइपेटिस भने तितो कुकुर बिटिस तितो हुनुको कारण के हो लिनसकै मरेको भनेको मर्नु भनेको 1802 है त्यस्तै गरेर जेन्डा प्लान्टरमा बेन्थम कतिवटा थियो होला भलम कतिवटा थियो भलम भनेदेखि बेन्थरान होकर भन्ने थियो क्या आयो त्यस्तै गरेर रेड ग्राम भनेदेखि के भयो रेड ग्राम भनेको क्यान्जस गान्जा रेड ग्राम भनेको जसले मैले कहाँ गरेँ रेड लाइट एरियामा गयो भने के हुन्छ रेड लाइट एरियामा गयो भने के हुन्छ ठाउँ एकदम कन्जेस्टेड हुन्छ कन्जेस्टेड भने के हो कन्जस भयो त्यस्तै गरेर हामी कति नम्बर जाम भने चाहिँ अब यहाँ जाम विच फ्यामिली बिलोङ्स टु द
Order of foliage and series can Caliri, Fori of Bentham and Hooker. Bentham and Hooker, which family was belongs to Passifoliae of a series of Calcifori, Calcifori of Bentham and Hooker. Bentham and Hooker कुन पर्छ होला सो गाइस यसको एन्सर के होला यसको एन्सर भनेको कुकर बिटिसी बेन्थम एन्ड हूकर भनेदेखि कुकर बिटिसी भनेर याद गर्नु पर्यो बेन्थम एन्ड हुकर हुकर भनेको के हो माछालाई पक्रनलाई के चाहिन्छ माछालाई पक्रन माछा पानीमा तैरिन्छ पानीमा तैरिएर के हुन्छ कुकुर पनि पानीमा तैरिन्छ नै तैरिन्छ है त्यसै माछा त पानीमा अब पानीमा खेल्छ तर कुकुर पनि अब पानीमा खेल्छ त्यही कुकुर भनेदेखि पानीमा त्यो हुकर हुकर भने हुक भनेदेखि माछा यस्तै हाउ when the how when many the names was species same species in the then the valid कहिले भ्यालिड कतिवटा हुन्छ भ्यालिड जति बेला हुन्छ तब नेम अन्डर द स्पिसिस वाज फर्स्ट डिस्क्राइब फर्स्ट डिस्क्राइब त्यसको हुन्छ who the phylogenetic class on the basis of डेक्टा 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 भन्ने थियो या हुचेन्सन डेक्टा भनेको हुचिन्सन भनेको धेरै याद गर्नु पर्दैन फ्यामिली अफ फ्लावरिङ प्लान्ट्स बाई फ्लावरिङ भनेको हिक्सन हो हिक्सन डिक्टा एउटा फ्लावर हो फ्लावरिङ भन्ने यस्तो याद गर्ने डिक्टा फ्लावरिङ हो फ्लावरिङको हिस्सन कसो हिस्सन दुईवटा मिल्छन् भयो त्यस्तै गरेर हिस्सन त्यसको बारेमा हिस्सनको अप एन्ड डाउन एन्ड मुभमेन्ट त्यसै गरेर वाज प्रिमिटिभ भनेको बोथ ऱ्यामिकुलिसिन पनि हो र म्याङ्गोलिसी पनि हो र ट्रम एनोप्सिटा फर द एन्जियोस्पर्म वाज गिभन बाई एन्जियोस्पर्म वाज इन्ट्रेस्टिङ कसले गिभन गरेको गाइज कसले गरेको मैले गरेको कसैले पनि गरेको छैन त्यसै हर्बिनियम भन्ने बित्तिकै हर्बिनियम भनेको कसले पनि हर्बिनियम भनेको कसले गर्छ हर्बिनियम भनेको यसलाई राम्रो लाग्छ गर्छ त्यसको नाम के हो मनपर्ने हो क्याप्सुली द रोयल बोटानिकल याद गर्नुपर्ने त्यसै गरेर पनि पढ्नु यो पढ्नु स्काप पिजन गार्ली ओटेरेड स्टिबल भनेदेखि ओटेरेड ओ मैं देख के ढल गई भनेको पोलिगोनिस ओ क्या पावरफुल मान्छे ओ स्टुल क्या पावरफुल मेन भने त क्या पोबेसी भयो पोबेसी त्यसै गरेर stools are more attended like a simplex of number I simplex this is most of the types of pyrrhodexin 2 by 5 this is female flowers are the and when number of cup consists of cup and cup single flower pair and number of single flower number of male flower cup shape in end bolus एकदम पत्रा भर्टिकली स्टार कतै भर्टिकली स्टार हो र होइन कप भनेको साइकेनियम भन्नु पर्यो के अरे साइकेनियम सरी त्यस्तै गरेर टेसल्स कहाँ भन्छ टेसल्स पाउनु भनेको जहिले पनि कहाँ मेच टेसल्स के भन्ने अरे मकैलाई टेस्ट गर्न गएको थियो मकै टेस्ट गर्दा तितो कस्तो अरे मकैको टेस्ट एकदम मिठो कस्तो अरे मिठो थियो अरे कस्तो थियो टेसल भनेको मिठो थियो मकै टेस्ट गर्न गएको थियो मकै मिठो कस्तो टेसल भनेदेखि आएर मे त्यस्तै गरेर minute parent is the grass minute parent in parts of grass flowers are lodius तिमीले देखेर म चाहिँ लोडियस भयो त्यस्तै गरेर एन्ड्रोगाइनोफोर इज पिरियड एन्ड्रोगाइनोफोर भने के हुन्छ एन्ड्रोगाइनोफोर भनेको खेलमै एन्ड्रोखाइरोमा भनेको गाइरोमोफोर भनेको एन्ड्रोगाइनोफोर कसरी याद गर्नु एन्ड्रो भनेको एउटा एन्ड्रोमाला मेन थियो त्यसमा के गाइरो थियो गाइरो चाहिँ किलोमा भयो भनेर याद गर्ने है यसरी याद हुन्छ ओ बिप्स ओ गाइज कहाँ गयो ओ डिप्स प्रोस्टिमुलसिस कन्डिसन कहाँ हुन्छ प्रोस्टिमुलस कन्डिसन कहाँ हुन्छ भनेको मोरिया ओप्सिपोडिस्टोमस भनेको मोरिया
पोस्टा अन्तर्जाल भनेको ग्रामिनी recuperation was recuperation is occurs recuperation रिस एकदम रिसाएँ म एकदम रिसाएँ चाहिँ के मलाई रिस उठ्यो त्यो मैले के भने सेट अर्किड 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 सेट अर्किड के अरे रिसाएँ मैले के सेट अर्किड भने सेट अर्किड भने म्याक्सिमम भेरिएसन्स पोलिएन्डेटिभ साइन एन्ट्री भनेको एकदम साइन एन्ट्री कहाँ पाइन्छ यस्तो पुरै भेरिएसन भएको भेरिएसन पायो भने कुकुरबुटी Symmetry of the flower represents symmetrical flower option number C. Flower 4 gram पनि हुन्छ floral diagram पनि floral formula पनि हुन्छ in FD कहाँ अरे in FD the side towards the main axis is main axis मा के हुन्छ main axis भनेको छैन भने main axis posterior side के अरे मध्य axis कहाँ हुन्छ posterior side कहाँ हुन्छ posterior side जस्तै गरेर dry and dry descent and inferior basal placenta and bicapillary भने के bicapillary भनेको capsula के अरे capsula bio भन्ने capsula जस्तै गरेर fleshy indecence try भने के आयो try भने pupoid try भने trykinase inferior parietal placenta try capillary भनेको pupo जस्तै गरेर crop can grow whether deficient of nitrogen भनेको without अनि म्यानर पनि चाहियो के पनि चाहियो भनेको यो कोजानस क्याजनस भन्ने हो है अप्सन नम्बर ए हे गोच्याङ्रो हो गोजाङ्रोलाई के चाहिँ केही कुरा पनि चाहिएन हजुरको दिमाग छैन भने के दिमाग नभइकन केही पनि चाहियो नि त केही गर्नै पऱ्यो नि त त्यस्तै गरेर कोजानसलाई गोजार भनेर बाइक्यापिलरी सिन्कार्बोस एन्ड द बाई लोकुलर हो द एक्जाल सोलन प्लेसेन्टाको कुरा गर्दा सोलन भनेको आएको सोलन भनेको सोलनेसी सोलनेसी त्यस्तै गरेर लार्जेस्ट भनेको के हो लार्ज भनेको स्टेसिया त्यस्तै गरेर कम्पोस्टिया कस्तो हुन्छ बेसल त्यस्तै गरेर जिनस अर्गानेन भनेको के आयो अर्गानिक इम्पोर्टेन्ट फर द ओइल भनेको सिसामम के अरे सिसामम हो र होइन नि हेलान्थस है अप्सन नम्बर ए हेलान्थस भनेको ओइल अर्गान भनेको हेलान्थस त्यस्तै गरेर एकदम many vegetative earring and the pulse earrings भन्छ काफ पनि फ्यामिलीमा पाइन्छ अरे पल्स मेनी भेजिटेबल भनेको पल्स भेजिटेबल्सहरू र पल्स बुझ्नुदेखि के आयो पल्स बन्ने बित्तिकै मलाई के आँखाबाट आँसु आयो कुकुरबुटी र फ्याबिसी भेजिटेबल भिसी र वाइएफ वाइएफ युट्युब भनेको वाइएफ त्यस्तै गरेर बिसीले कुकुरबुटी त्यस्तै गरेर पढ्नु पऱ्यो है 159 को एसेन्डिङ इम्ब्रिगेड भनेको के हो एसेन्डिङ फाउन्ड एसेन्डिङ म एसेन्डिङ गिन्दा चाहिँ एसेन्डिङ गिन्ने बित्तिकै के हुन्छ मलाई सु हुन्छ टेमाडेरियस इम्ब्रिगेड आइटी भनेको जस्तो आइटी भनेको इम्ब्रिगेड भनेको ट्यामाडियस भयो त्यस्तै गरेर फ्लावर्स कार्डिस्टिक सोन बाई फ्लावर अफ लिलिसीले देखाउने कस्तो लिलिसी भनेको लिलिसी मुझको क्या हुआ लिलिसी ट्राइमेरस फ्लावर kind of Gynoecium carpus but without the but the family Gynoecium carpus but the ovaries ovary भनेको के भयो एउटा मात्र ओभर भयो अरे but the ovaries unilocular family unilocular एउटा मात्र हो कहाँ हुन्छ एउटा मात्र हो भनेको जहिले पनि कम्पोस्टिया
Compostia, Coquelin, Coquelin, Ecolomile is belongs to Ecolomile family कुन फ्यामिलीमा पर्छ पढ्ने भनेको लिली चाहिँ कोल्किलियम औटेलम भनेको लिलिएसी लिलिएसी द प्लेसेन्टा लिलिएसीमा कहाँ छ लिलिटेन एक्जाइल त्यस्तै गरेर सोलेनेसी पाइने भनेको के हो सोलिसले पाइने भनेको टुडुडुडुडुडुडु नम्बर डी त्यस्तै गरेर सिस्टिसमा टुडुडुडुडु भनेको कुन हो त्यस्तो 3+3 सब छ भनेको लिलिएसी त्यस्तै गरेर कुर्सीफेरी भनेको कुर्सीफेरी गाइस कुर्सीफेरी भनेको के आयो कुर्सी भनेको सोमा लिया या परेन पेराइथल के अरे फेराइथल के छ फेराइथल है एस्पारागस टु बिलोङ्स टु एस्पारागस जहिले कुन फ्यामिलीमा पर्छ एस्पारागस भनेको जहिले पढ्ने भनेको क्रामेनी के अरे क्राइमेनी होइन र लिलिएसी एस्पारागस भनेको लिलिएसी कुन फ्यामिलीमा लिलिएसी डिसेन्ट फ्लोरेन भनेको कहाँ हुन्छ एउटा के बाइसेकुलर ट्युबुलर हुनुपर्यो अप्सन नम्बर स्टामिन छ सोलेनेस स्टामिन हुन्छ इपिपेटलस हुन्छ यस्तै गरेर एन्ड्रस एन्ड डिस्फेन्ट फ्रम अफ द कम्पोस्टिङमा कस्तो हुन्छ कम्पोस्टिङमा भनेको एन्डोसेमिनेटेसन भनेको सिन्जिनस होइन 171 को सिन्जिनस एन्ड्रोसेमिनले इन द लिलीसीमा पाइने जहिले कस्तो हो लिली भने एन्टिफाइलस लिली एन्टी एन्ड्रोसियम इन द लिलिसी भनेको एन्ड्रोसियम इन लिलिसी भनेको के हुन्छ एन्ड्रोसियम लिलिसी भनेको एन्टिफाइलस हामी जिआरबी अब्जेक्टिभ वर्क गरिरहेछौँ है सिलिगुवा भनेको बाइकाप्लेट ओभरी अप्सन नम्बर बी 173 को बी त्यस्तै गरेर फ्लावर कम्पोस्ट फ्लावर पाइनेको जहिले कस्तो हुन्छ कम्पोस्टमा पाइनेको पेडी गाइनोस अप्सन नम्बर 74 को पनि ए भयो त्यसै गरी 75 को एफ सबै भइसक्यो सबै भनेको रोसेसी हुन्छ होइन र 175 को रोसेसी हुन्छ फाबेसी हुन्छ फाबेसी त्यसै गरेर सारा सप्रिया इज अप्टेन फ्रम सारा सप्रिया सबै कुरा मैले पाइसकेँ सबै कुरा पाउने एउटा मात्र उद्देश्यको सिम्प्लेक्स स्मिलेक्स हुन्छ क्या कोजा एकदम कोजा भने कम्पोस्टिया ब्रासिका त्यस्तै गरेर फ्लोरेड सेक्सुअल नक्टुर अप्सन 70 को 178 को डी डी bilocular vascular भनेको are the characteristics of bilocular भनेदेखि आउँछ bilocular कुकुरबेटी चाहिँ त्यस्तै इन द पेसियम साइटिम कस्तो हुन्छ पेसियम साइटिम भनेको जहिले के हुन्छ लोवर लिफ्टेड 410 अप्सन नम्बर डी बिए 180 को डी टर्मिनल लिफलेट मोया इन्टु टेन्डल्स टर्मिनल है अर्लिस्ट म्याक्सिमम वाज द प्लान्टमा छ भने त अर्लिस्ट कसले हात गरेको हात गर्ने भनेको हात गर्ने म किन मैले भन्ने सबैले मान्नु पऱ्यो मानिदिया थियो भाषा 1/2 स्टामिन कन्डिसन 1/2 स्टामिन कन्डिसन कहाँ हुन्छ 1/2 स्टामिन कन्डिसन भनेको कुकुरको हालत छ भनेर बुझ्नु पऱ्यो त्यस्तै गरेर 183 को क्यारेक्टरिस्टिक अफ द ओभरी कुर्सीफेरीमा कुन हुन्छ कुर्सीफेरीमा पाइने भनेको कुन हो फल्स सेप्टम पनि हो 1 रो इन द प्लेसेन्टा
खुन त गाइज अप्सनमा ए टु थ्रीको बी होइन हो नि गाइज सोर्स अफ गुलाल गुलालमा कहाँ हुन्छ जी क्याप्सिलिनी क्याप्सिलल्पिना कौप्सुलिना सेपेना in the Malville Sea, which is the flying and Androsium is found in Androsium pondericus and Androsium mono aldavus estrois जस्तै गरी एक्सोड स्टामिना एकदम एक्सोड स्टामिना एकदम एकदम मैले फोर्स लगाउने कि मोसी भयो त्यस्तै गरेर कार्थलस टिक्टोरिस बिलोङ्स टु फ्यामिली टिक्टोरी बिलोङ्स टु फ्यामिली composting Cartatheremus tictoris is belong to family Fabaceae या composti छ सी क्यार्थमस टिक्टोरिस भनेको क्यार्थमस म भगवान्लाई प्रेम गर्दा गर्दा उयो हाम्रो काटेर कार्थमस भगवान्ले आएर जय भने थियो कि मलाई भगवान्को आशीर्वाद आशिषी भनेर सी भनेको कम्पोस्टी आशीर्वाद कम्पोस्टी बस्नु गर Ekia cactus belongs to Ekia cacta. Ha ha ha. Ekia cacta भने कुनमा भन्छ मिमोसिसी त्यस्तै गरेर अल्ट सेपल्स आर एन्टेरियर कुनमा भन्छ क्याल्सियप्लेसी what winter ornament plants at iris commonly called iris candidate of त्यस्तै गरेर 191 गार्लिस बेनिफिसियरी रिड्युस के रिड्युस गर्छ रिड्युस गर्ने हुन्छ के हुन्छ गार्लिक खाने बित्तिकै के हुन्छ गार्लिक खाने स्क्रम भयो भने हुन्छ होइन है ब्लड कोलेस्ट्रोल लेभल के हुन्छ घट्छ गार्लिक खाने बित्तिकै ग्रिन म्यान कहाँ हुन्छ ग्रिन म्यान भनेको सनफ्लावर सन सुगर क्यान कोकोनट Whosoever 93 को China was by Lilia commonly Lilia China Chile Somalia Mecca right Brazil to carpals are together transports Etrobelia is from to family swollen is one option number C 195 oh carpal of solanum of carpal solanum flowers are oblique because posterior carpal turn into the anterior left side drive side drive common भनेको कुकुरबिटी सिकाएर कुकुरबिटी त्यस्तै गरेर plant was the stellate ears and the mucilus and the reform anther and belongs to family भन्ने अन्त स्टिम सबै नयाँ कुरा कहाँ हुन्छ अरे नयाँ कुरा मालुसी स्टिलेट हेयर सब है बोटानिकल बोटानिकल अर्काको नाम के हो बोटानिकल नेम अर्का भने त्यसले के भन्छ स्टेस्टस त्यस्तै गरेर द प्लान्ट कन्टेनिङ द पर्जिन वाटर जुस बिलोङ्स टु वाटर र पङ्ग्रेस कहाँ हुन्छ पङ्ग्रेस ब्रासिकिस होइन र ब्रासिकिस है त्यस्तै गरेर फ्लेम अफ फरेस्ट वेट अ मिनट गाइज फ्लेम अफ फरेस्ट भन्ने फरेस्ट अफ फरेस्ट भनेको ब्युटिया मोनोस्पोमा स्पोमा sickle cell style is present in sickle cell capital sickle cell भनेको क्यासिया
Sickle cell, when you get sickle cells is cassia does not mean plants but belongs to family Malvaceae. Conmare Leguminaceae. Thus means plant member, thus means leguminaceae. The plant belongs to pentagonal stems and people the opposite branches of tendrils. The plant having pentagonal stems and also left opposite branches tendril left or opposite tendril branch. Cucurbitaceae. A plant having the pentagonal stems and also leaf opposite branches tendrils. भनेको plants having pentagonal stem भन्छ र leaf oppositeमा के भन्छ अरे wax ground भनेको कहाँ भेटिन्छ wax ground भनेको opposite भनेको हो बेन्थिन स्पिडा बेनिस्का इप्सिडा यस्तो गरेर अब हामी कतिमा जाऊँ 106 को लिट्युस बिलोङ्स टु लिट्युस कुन फ्यामिलीमा पर्छ लिट्युसमा पाउने भनेको लिट्युस फ्यामिलीमा पाउने भनेको एस्टर्सिया त्यस्तै गरेर which family was belongs to the surety of the pollination सुर्ती अनि पोलिनेसन भनेको कुन टाइपको पोलिनेसन भनेको सुर्ती अनि पोलिनेसन भनेको कम्पोस्टिया त्यस्तै गरेर पेरिस्टाल्सिस क्यालाक्सिस पिरियड 108 को क्याप्सियम के अरे पेरिस्टाल्सिस क्यालाक्सिस क्याप्सियम त्यस्तै गरेर ड्रग स्टाडियम इज पिरियड फ्रम फ्यामिली बी 109 को के अरे 109 को बी त्यस्तै गरेर लिफ एपेक्स टेन्डल्स लिफ एपेक्स टेन्डल्स भनेर कहाँ हुन्छ गोरिसिया कहाँ हुन्छ लिफ एपेक्स गोरिसिया कहाँ अरे गोरिसिया कहाँ अरे गोरिसिया यहाँ characteristics favors of onion due to characteristics volatiles oils त्यसै गरेर in the Alvisia lam lab labec and Bentham pigeonले के गरेको बेन्थमले प्रेजेन्ट गरेका के हुन् कुरा हुन् गाइज भन्नुहोस् त गाइज यसको एन्सर भन्नुहोस् गाइज यसको एन्सर भनेको Bentham first described by Linus, then later called by Bentham. Wilson considered Wilson के consider गरेको अन्त बी अप्सन नम्बर सी त्यस्तै पोली पनि हो पोलिपेप्टेड एन्जियोस्पर्म पनि हो त्यस्तो गरेर हो पिथिकुलम डक्टर बिलोङ्स टु डक्टर पिथिकुलम डक्टर भनेको मिमोसी पिथकोबिलम डल्सेट पिथकोबिलम डल्बी त्यस्तै गरेर ल्याटिक्स कहाँ ल्याटिक्स भनेको आर ल्याटिक्स आर प्रेजेन्ट नट प्रेजेन्ट कहाँ हुँदा प्रेजेन्ट भनेको गुगल भिडियो अप्सन नम्बर 127 को 115 को के अरे ए त्यस्तै गरेर which of the following was wrong with respect to the कम्पोस्टिकोमा भनेको कुन रङ छ रङ भनेको रेड इन्फ्लोरेसेस हाइपोगाइरी हुन् है टी टार्गेट भनेको टार्गेट हामी केमा गर्छ टार्गेट भनेको हामीले टार्गेट हेर्नु हुन्छ कम्पोस्टिया Gujarat fiber in the yield of marble, which following fiber yield plant which is which one is it which one is कुन हो रे मान्छे yielding fiber को crotolaria juicia. This is a person who study the evolution variation in the plants and the classification is known as taxonomics. A classical option number C.
They are nice scoop of white. They are flower plan is mainly on the basis of seed scoop based because a flower having a charming to work with, charming, charming to work with. Santonin belongs to family. Belong from the flower of Kamada, flower of Paragoyans, Artemisia. Sugar plant having the bicollateral vascular bundles are climbing and systems and having the unisexual flowers will place family bilocular. Sugar plant having bicollateral vascular and climbing systems and having the unisexual and place in Panachi bicocular bilateral posture. इससे बैच कैंसिल क्यों हुआ Concealed lignancy, the plant having the bundles having climbing stems and sexual manipulation. Stegarra leguminosa. A tumor is plant is obtained from tumor obtained from plant. Obtained from plant keyword obtained from plant when obtained body again. C. Leguminosa. Get it? Leguminosa. Stegarra tumor is obtained from the family of Leguminosae. Family composite as distinguished from the family Solanaceae PYQ capita inflorescence. Este are only herbs are pitching all the herbs pitching a course various steps number D. Flower of FF is not included. There are 126 of them. Flower was not indicated, not included. कौन को लाइन क्यों कर देना people are saying people are saying go so under the underground part of the some plant has like is a food for flowering with a tree with the largest flowers and oil seed and the compostia fusions compostia lazari म्हणजे तर गइना लिमुन चाहिँ कुर्सीबेरी भनेको K2SY05 so which are the full and growth plan and produce the fibers of economic importance economic so which are the plan of the groups and the plants fibers and which are the plant groups and fibersहरूमा पाइने भनेको गोसिलियम हिबिस्कस सटोरिया they are the fusions of petals and represent the more evolved stage evolution
petals, fusions of petals are more develop कहाँ भएको भन्छ more develop भनेको जहिले पनि हुने भनेको phylogenetic system of classification ब्लेसी किसी कुरा गरेर ब्लेसी कुरा गर्नुपर्छ त अप्सन नम्बर सी जस्तै गरेर जुन तपाईँ अप्सन नम्बर सी 135 को Magnolias and the Ranels are the considered the are most primitive orders are the dicotyledon according to Francis Cancer भनेको के भनेको गाइस यसको एन्सर भन्नु त गाइस कमेन्टमा यसको एन्सर Hutchinson system of classification which of the following was the most advanced of the among the monohybrid मा के भन्छ अरे monohybrids are most advanced among most advanced किसको कारणले गर्दा यसको एन्सर भनेको बी ग्रामिनी नेसनल बोटानिकल नेम पढ्नु परेन नेचुरल पढ्नु परेन यसको एन्सर डी हो अल त्यसो गरेर स्पेसिस अदर एलिमेन्ट्स आर सेलेक्टली टु सर्भ एज द binomials and the types are long as the material which is describe the new species which is based on the mixing called a specimen or other element and specimen भनेको new स्पेसिमेन भनेको के हुन्छ भने स्पेसिमेन भनेको नियो है नियो टेन्डी when species epitaxially repeated the generic name it is known as taxonomy racemose types of branching is also known as ho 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 also known as यति भ्याइदिउँ त्यसै आजलाई यति गरेर अरू पछि गरौँ ल त्यस्तै गरेर रेसिमोक टाइप्स अफ ब्रान्चिङ अल्सो रेसिमोक टाइप्स अफ ब्रान्चिङ के हुन्छ रेसिमोक टाइप्स अफ ब्रान्चेस भनेको जहिले पनि कस्तो टाइपको हुन्छ रेसिमोक भन्ने बित्तिकै जहिले के हुन्छ रेसिमोक हुने रेसिमोक भनेको जहिले के हुन्छ अरे मोनोपोडियल ब्रान्चिङ हुन्छ र गाइज हुँदैन है यसको एन्सर भनेको साइमस है जस्तो साइमस टाइपको when the main axis has of the row after some time gives the many lateral branches भनेको ब्रान्चेसलाई भनेको साइमस ब्रान्चिङ त्यसै गरेर 140 को मेन एक्सिस के हो मेन एक्सिस अब सम टाइम एन्ड गेम सम lateral branches भनेको साइमस ब्रान्चिङ त्यसै गरेर सम अफ द branches survive to many years but die after flowering die भनेको उडी त्यस्तै गरेर with the flowering was special types of inflorescence भनेको all त्यस्तै गरेर क्यालेक्सिनको पेरेन्ट त्यस्तै गरेर प्यारेन्टल प्लेसेन्टा अल पोपी भने अर्किड मस्टार्ड त्यस्तै गरेर पेराइटल एन unilocular ovaries and placenta develop from the receptors and bears a single large ovules called placenta called भन्छ एउटा मात्र भन्छ बेसल्स अप्सन नम्बर बी त्यसै गरेर out of life from the calyx of floral ecstasy and attached to the fruits and the nears and distributes is known as papers. Top of the flowers of piney calyx from the floret of the ecstasy and the attachment to the ribs and the edge distributes papers a condition when the stamens have two alternative opposite to petals is known as a condition when the stamens are the two alternative holes and outer holes
जो बी पेटल्स आउटर हुन्छ अनि कस्तो चाहिँ पेटल टाइपको हुन्छ कस्तो हुन्छ पेटल पेटल भन्ने त्यहाँनिर हुन्छ ओपडी स्पोरस त्यसो गरेर विच अफ फ्लङ वाज नट करेक्ट कुन करेक्ट छैन करेक्ट भनेको तोरी होइन अप्सन नम्बर 8 ठिक छैन त्यसो गरेर रात कि रानी रात कि रानी रातको रानी भनेको सिस्टेरियम नक्टोलम भनेको कस्तो हुन्छ हेर्दा कस्तो हुन्छ सेक्टम नक्सो भनेको एकदम सोलनिसी यस्तो हुन्छ कस्तो सोलनिसी द क्यापिटम भनेको क्यापिटममा दुइटै हुन्छ त्यसै भएर विच अफ फ्लङ नट द करेक्ट म्याच कुन करेक्ट म्याच होइन करेक्ट म्याच कुन होइन गाइज सोल एन्ड टुवेन्टी चाहिँ ओइन होइन त्यस्तै गरेर विच अफ द फ्लङ वाज सेकेन्ड लार्जेस्ट फ्यामिली अफ द पनि पढ्नु पऱ्यो एलियम सेपा भनेको पनि पढ्नु पऱ्यो 256 के भन्नु पऱ्यो ए when the thalamus is the convection other part of the attached to the below the umbilical hypothalamus which is the problem as the when the stamens are bony and pistil is known as के भन्छ pistil is cendrus के अरे सिन्ड्रस त्यस्तै गरेर स्टामेन्स आर बोनी एन्ड पिस्टल चिज नजिकको गाइनोड्रस भयो गाइनो एन्ड्रस त्यस्तो गरेर विच अफ द फ्लङ स्टामेन्स करेक्ट करेक्ट रिगार्डिङ द रे फ्लोरेट अफ हेलेन्थोसलाई कुन करेक्ट छ अल है दे आर अरेन्ज विथ द रेम अफ प्लेसेन्टा दे आर द पिस्टिलेट जाइगोमर्फिक पोटेन्सियल लिपिलेट कोरल भन्छ अफ द क्यापिडियम इज अल्सो कल हेट्रोगाइमस वेन हेट्रोगाइमस कति लान्छ हेट्रोगाइमस भनेको देयर इज डिस्टिङ बिट्विन रेफ्लुएन्ट भनेको र भयो भने डिस्टिङ हुन्छ त्यस्तै गरेर उच्च फ्लङमा रिगार्डिङ द डिस्फ्लुएन्ट भनेको कुन हुन्छ डिस्फ्लुएन्ट भनेको एलियन कुन हुन्छ इन्करेक्ट कुन हुन्छ इन्करेक्टको कुरा गर्छ है इन्करेक्ट दे आर इनसेक्सुअल त्यस्तै गरेर उच्च फ्लङ नट करेक्ट नट म्याच कुन म्याच हुँदैन म्याच नहुनेको ब्ल्याक अप्सन नम्बर बी सी सरी planet of botanical culture भनेको अप्सन नम्बर बी त्यस्तै गरेर विच अफ द वाज द स्ट्यान्ड रिगार्डिङ द फ्यामिली ब्रासिका इज करेक्ट कुन फ्यामिली ब्रासिका भनेको अल अल which of the following was the which of the following was the belongs to family Solanaceae family कुन पर्छ Solanaceae भनेको allotrop बेलान्डोआ अप्सन नम्बर ए 65 को के अरे बेलोन्डा एक्स्ट्रा पर्छ नेगेटिभ पनि पर्छ विल इन थिन पनि पर्छ अप्सन नम्बर अल है which of them पेटुका अल्बिका पेटुका अल्बिका भनेको के हो पेटुका अल्बिका भनेको अप्सन नम्बर ए त्यस्तै गरेर वान सिस्टम कार्बस ओरिजिन भनेको अप्सन नम्बर बी रिएक्सन टाइप्स अफ क्लास त्यस्तै गरेर विच अफ them was the statement regarding लिनस वाज इन्करेक्ट कुनमा हुन्छ लिनसको कुन इन्क्लुजन कम्प्लेक्सिटी अफ द क्लासिफिकेसन वाज इट पर्सिस्टेन्ट फर लङ टर्म त्यस्तै गरेर एन्जियोस्पर्म वाज द डिस्टिङ्ग्विस्ड फ्रम द आर्की डाक्टी एन्ड द मेटा भनेको मेटा भन्दा अरू के कारणले गर्दा हुन्छ यसको एन्सर भनेको के हुन्छ गाइज कमेन्ट लेखेर उसको एन्सर भएको इगर एन्ड पेन्टेलो द आइलेट टेली प्लान्ट वाज द टेलिग्राम प्लान्ट भनेको कुनमा पाइन्छ टेलिग्राम पाइने भनेको लेगोमिनाइस त्यस्तै गरेर उच्च फ्लेम कार्सिक उच्च प्रेजेन्स पेरिन्थ भएको कहाँ चाहिँ पेरेन्थ भएको कहाँ चाहिँ लिरिस त्यस्तै गरेर बोटानी अफ सटोरा भनेको सटोरा सिम्प्लेक्सिया हो र होइन है स्पारागस अप्सन नम्बर बी सटोरा भनेको स्पारागस सटोरा भनेको स्पारागस एस्पारागस त्यस्तै गरेर स्पोरोफाइटिक
Sporophytic numerous free stamens and apocarpus capillary are present. Epocarpus भनेको कस्तो हुन्छ एपोकार्पस भनेको चाहिँ अहिले पनि के भन्छ रामिसिया त्यस्तै गरेर यो Brassicaniurium, one expert represents the floor was just not a floor cohesive of floor part. The botanic name Indian most Indian go Junica 9 plus 1 arrangement 9 plus 1 arrangement counts 9 plus 1 counts go C7 go Fallacy त्यसै गरेर Papillaceae त्यसै गरेर Ocidum new system गरे given new system कसले दिएको मैले दिएको होइन मैले दिएको भनेदेखि होला जुलाई हक्सले The monocot and floral parts are the monocot floral parts कस्तो हुन्छ flowers are कस्तो हुन्छ zigzag हुन्छ thread. The father of one sepals and petals with the falls very clearly before the opening हुनु भन्दा नि and birds भनेको के हुन्छ त्यसलाई आर्कल के भन्छ टोटल पुरै बर्ड्स नै पुरै झऱ्यो पुरै झ्याम झर्ने बित्तिकै भयो Cadillus but the Segura internodal elongation between the coral and androecium was also known as internodal elongation between the corals and androecium in the flower is also known as androphore keeper and intern internodal elongation between the corals and androecium is the flower. Internodal elongation between the corals and androecium flower called androphore. Just the reduce or sterile कस्तो reduce भनेको staminoid which of the flag was staminoid tubules and surrounded by ovary and stars hibiscus the old ending with the एकियालाई इन्डिकेट गर्छ इन्डिकेयालाई भनेको मलाई इन्डिकेट गर्दैन कसलाई गर्छ तिमीलाई गर्छ त्यस्तो भनेको फ्यामिली द ग्रेट ट्याक्सोनमी द फर्स्ट ग्रेट ट्याक्सोनमी भनेको लिनर अप्सन नम्बर 86 को बी त्यस्तै गरेर ग्रामिनिया पेरेन्ट एज रिप्रेजेन्ट बाई द स्मल स्केल लोड्युल्स विच इज द जर्नली जो लोड्युल्स चाहिँ के हुन्छ The Grammy parent represented by small scale lodule which is generally कतिवटा हुन्छ जनरली भने कतिवटा हुन्छ दुईटा हुन्छ है which of them was the set the monocotyledons plus monocotyledon प्लान्ट्समा कस्तो हुन्छ monocotyledon भनेको एलिमेन्ट्स एस्पारागस which of them was set of mono भनेको जस्तै गरेर बोटानिकल नेम अफ तोरीलाई के भन्छ बोटानिकल नेममा लाही र तोरियालाई के भन्छ तोरिया भनेको नेपस त्यसै गरेर लिगुलेट कोरल एन्ड composite non also known as भनेको strap shape ligulate columnar is a composite is also called strap shape which of the following are the unisexual flowers occurs counts भनेको कुकुरबिटी चाहिँ कहाँ हो unisexual भनेको कहाँ कुकुरबिटी unisexual भनेको कुकुरबिटी The flowers showing the only one parietal placenta कस्तो हुन्छ parietal placenta got unilocular The ovaries showing the ovules are bones and on the tip of three parietal placenta त्यस्तै गरेर 193 को for the declaration of new species what should be used new species declaration को लागि के कुरा declaration चाहिने four character of new species के अरे four characteristics of new character बेन्थमहरू नगरौँ त्यस्तै गरेर नेम स्टेप वाज इन taxonomy सबभन्दा कुरा फर्स्ट के कुरा के हुन्छ फर्स्टमा आउने भनेको आइडेन्टिफिकेसन है
Pentamerous option number pentamerous flowers having the monodelphous stamens and the dioecious food splitting into the many carbon belongs to many carbon belongs to कुन family कुन वर्षला guys a butylan pentamerous flowers having the monodelphous instance and additions splitting into the many carbon belongs to go abundant more significant characteristic of identify the population. Population is the most यो ब्याङ्क प्लेस एस्टिभेसन है 198 के हुन्छ लिभर एस्टिभेसन हुन्छ त्यस्तै गरेर 99 जाम 299 त्यस्तै गरेर बोगेनियन भेलियन फ्लावर्स भेरियस कलर भेरियस कलर चाहिँ कारणले गर्छ भेरियस कलर भनेको कलर ब्राक्टिए त्यस्तै गरेर अप्सन नम्बर अब 300 मा जाम कुन हुन्छ कार्लस लिनियस भनेको के हो कार्लस भनेको कुन हुन्छ कार्लस लिनियस भनेको कार्लस लिनियस के दिएको स्विडेन नेचुरलिस्ट हो यस्तै गरेर इगरले के हो जर्मन बोटानिस्ट यस्तो क्वेसनहरू आउँदैन है आउँदैन पनि त्यही पनि गर्दैन अप्सन नम्बर 8 र 3 को गाइड्स अप्सन नम्बर सी है सरी अप्सन नम्बर सी कुनै गर्नु पर्दैन यस्तो गरेर हेर्दा जाम कटन भनेको कुन हो कटन भनेको के हो कटन भनेको के हो गाइज तिर मेरो भयो गाइज कटन कहाँ पाइन्छ होला अप्सन नम्बर बी त्यस्तै गरेर कटन पाइने भनेको कहाँ अरे गोसियम अब्रिकियम त्यस्तै गरेर स्याफ्रन भनेको कार्नस टिक्टोरियम त्यस्तै गरेर रेडिस भनेको रेनस साटिकम त्यस्तै गरेर पढ्नुपर्ने एनलले पनि हाम्रो एडल्फस के हुन्छ सिन्जिनस भनेको हुन्छ सिन्जिनस भनेको हुन्छ कम्पोस्टिया अप्सन नम्बर ए आइभीको के भन्छ ए त्यस्तै गरेर अप्सन 104 को ए नै भयो बटरफ्लाई सेप भनेको कहाँ हुन्छ बटरफ्लाई भनेको पाइने कहाँ हो अरे पीमा भनेको बेपे पनि बिच अरू मिलाउनु पर्छ त्यस्तै गरेर कोसिमम भनेको कहाँ भन्छ कोसिमम भनेको आएर अप्सन नम्बर ए फर्स्टको फर्स्ट सेकेन्डको सेकेन्ड भन्छ अप्सन नम्बर बी ठिक छ 105 को बी त्यस्तै गरेर 106 को पेराइटल पेसेन्टा पेराइटल भनेको एक्जाल भनेको सोलनेसी त्यस्तै गरेर फर्स्टको बी ए ठिक छ 106 को ए त्यस्तै गरेर हमारा भनेको कति नम्बर हमारा भन्छ अप्सन नम्बर आइभी को अप्सन नम्बर पनि मिल्यो भन्छ अप्सन नम्बर सी ठिक छ है 107 को के अरे सी त्यस्तै गरी 108 को ड्राकिया र युका आर द मोनोकोट बर्ड बिलोङ्स टु मोनोकोट भन्यो कुन फ्यामिली पर्यो मोनोकोट भनेको कुन फ्यामिली पर्यो सियाडको कुन फ्यामिली पर्यो गाइस लिलेसी कहाँ अरे ड्राकिया युका आर द मोनो द सेकेन्डको लिलेसी which of lung was not the type of racemos influenza कस्तो भनेको साइथिडियम त्यस्तै गरेर ओभरी अफ न्युमरस ओभल्स आर प्रेजेन्ट न्युमरस ओभल्सहरू कहाँ प्रेजेन्ट न्युमरस ओभल्स प्रेजेन्ट कहाँ सोलनेसी Vexilliums was the nymph and the pea flowers have considered cholera. Vexillium and kin are present. Vexillium and cholera. Vexillium are the pea plants that consist of phylogenetic classification को आधारमा गरेको
कमन इभोल्युसनरी डिसेन्ट मेज कुन हुन्छ मेल एन्ड फिमेल फ्लावर्स taxonomy without phylogeny and the link to the without stamens and called भन्छ without phylogeny भनेको phylogeny भनेको बेन्थमेन्टको गर्दा टाटा भाइ भाइ गरिसके के भयो टक्सन एक्सपोर्टेसन अफ टेट्रा मेरस प्लास अलिअलि एक्सेप्सन टेट्रामेरसमा कुन पर्यो एस एसपिडी स्पिरिटा फिदरी स्टामिन्स फिदरी स्टामिन्स कहाँ फिदरी स्टामिन्स विट त्यस्तै गरी यसको नम्बर त्यस्तै गरी युनिक क्यापुलर भनेको आइबेरिस 118 के हो एकिया है सरी एकिया भनेको त्यस्तै गरेर सिम्प्लिया मिक्री एज द कम्पार्ट पट्याटो बिलोङ्स टु पट्याटो कुन फ्यामिलीमा पर्छ पट्याटोहरू पाइने भनेको सोलनेसी विच अफ द मस्ट नट बिलोङ्स टु कम्पोस्टमा कुन फ्यामिली हुँदैन विच अफ द मस्ट नट बिलोङ्स टु कम्पोस्टमा कुन हुँदैन नहुने कुरा के हो 5 लोप है के अरे 5 लोप ब्रासिकस वाज डिस्टिङ्ग्विस फ्रम द मालभसलाई भनेको के हुन्छ बाइक्यापुलरी त हुन्छ बाइक्यापुलरी के हुन्छ बाइक्यापुलरी विथ द कार्बल प्रेजेन्ट वा द एक्रो एन्टेरियर डेभलप रेफ्लम पेराइटल ब्रासिकसमा के हुन्छ रेफ्लम अप्सन नम्बर बी 121 को के अरे बी 121 को ए मालवेसी आज कार्पल प्लेसेन्टा ट्रान्सपेरेन्सी एन्ड ओभल 4 पोल्सन पेराइटल अप्सन नम्बर ए Malaysian difference Malaysian bicapillary and the carpels with the and they transversely ovals and belongs and perishal. Just a plant divided occurring plants and bentham कोलीस्कोमा डिभाइड गरेको थियो बेन्थम एन्ड हुकर भनेको हुकर भनेको हुकर भन्छ नि त हुकर भनेको Gynoecium angiosperm. According to the first evolves was the course of evolution. This is because this is भनेको के हो this is भनेको option number D. Plant Autotropous. The name of the families or cultivated families are on the basis का आधारमा क्लासिफाई गरेको छ गाइस यसको आधारमा क्लासिफाई गरेको कोलेरा कुर्सिफेरेरा फाइबेसी भनेको Flora. The flowers having the ascending lobe of corolla have the same stems and the walls and diamonds and the reduced and the staminoid and the thick shape of the belongs to a plant having the ascending implicate corollas and this 10 10 भन्ने थियो या ascending पुरा मिठै के हो लाग्छ होला गाइज 125 को उसको भनेको केस्टिफिलेसिस है गाइज यो क्वेसन अर्को ग्रुपमा गरौँ न गाइज आजलाई यति भ्याइदिउँ The condition of stems where the filament fuse board the anthers are the free anthers फेरि एकदम खुल्ला भन्छ के भन्छ एडल्फस एन्ड्रोसियम गाइनोसियम के भन्छ गाइज के हुन्छ अप्सन नम्बर बी एडल्फस फिलामेन्ट भनेको द टर्म स्पिसिसको टर्म कसले गरेको टर्म वाज स्पिसिस वाज गिभन बाई जोन रे सिस्टमेटिक वाज इन्भल्भ सिस्टमेटिक इन्भल्भ हुन्छ सबै
Systematic identification, nominalization, र classification र phylogeny हो र गाइज हो नि identify and classify of the plant on the basis of morphology and consist of यसमा गरिन्छ अनि बोल्दाखेरि नि alpha taxonomy is stable and better are the meeting by ages without overlapping constituents भनेको overlap छैन भनेको valvet आजलाई यति गाइज अरू क्वेसन हामी अब भोलि गर्नेछौँ थ्याङ्क यू गाइज प्लिज like and subscribe to my channels. See you in the next video. Bye guys.